जब बहुदल आयो, बहुदल आइसके पछाडि कम्युनिस्ट पार्टीहरू पनि सरकारमा गइसके, काङ्ग्रेसकाहरू पनि सरकारमा गइसकेका थिए। त्यसको तुरुन्तै पछाडि चुनाव भयो, चुनावमा काङ्ग्रेसले बहुमत ल्यायो। त्यो काङ्ग्रेसको पनि रवैया हेऱ्यो, कार्यक्रम हेऱ्यो, अनि हामीले के ठानेको थियौँ भने जनताको स्वर गएपछि जनताकै विषयमा मात्रै सोध्छ होला भन्ने ठानेको थियौँ। तर खासमा चाहिँ जनताको स्वर गए पछाडि चाहिँ ऊ पनि राजा बादशाह जस्तो हुनु मात्रै खोज्ने रहेछ, जनता विषयमा त गर्ने होइन रहेछ भन्ने कुराको वितृष्णा हुँदै हुँदै जाँदा म त 50 सालमा प्रभुलाई चिनिहालेँ। अब यो झुटको खेती पनि यस्तै हो, यिनीहरूले भनेको कुरा पनि कुरा पुग्ने होइन रहेछ, बेकारमा किन यता लाग्नु भनेर मैले छोडिहालेँ। तर 52 सालमा त्यही बहानामा गएर माओवादीले एउटा युद्धको शङ्खघोष गर्यो, जुन युद्धले देशलाई करिब 100 वर्ष पछाडि बनायो। हामीलाई फेरि के लाग्यो भत्का हो नि त, पछि बनाइ त हाल्छ होइन, पछि त युद्धस्तरमा बनिहाल्छ, किन टाउदौँ भने हामीले पनि ठान्यौँ। तर रियलमा त त्यसो होइन रहेछ, त्यो त भत्किएको भएपछि पनि भत्किया भने त होइन। बन्दा कसको बन्ने रहेछ भन्दा त अब हामीले धेरै भन्नु हुँदैन होला, किनभने हामी पास्टर अगुवाहरू उहाँहरूको विषयमा धेरै किन चर्चा गर्नु। बन्दा त देवबाजीको बनिएको रहेछ, प्रचण्डजीको बनियो रहेछ, ओलीजीको, माधवजीको, भोकसोजीको बनियो रहेछ। रियल जनताको कुरा त बन्ने होइन रहेछ। त्यसो भइसके पछाडि अब काल पर्खिने मर्यो नि त, त्योभन्दा बढी के गर्न सकिन्छ त भनेपछि काल पर्खिने मर्ने भन्ने कुरा त हुँदाहुँदै पनि भइदियो के भने अब हामी त फेरि धार्मिक मात्रै एउटा समुदाय हो, त हाम्रो समुदाय पनि फेरि आफ्नै किसिमको अन्याय पनि छ। इन जेनरलमा जनताले पाएको दुःख त छँदैछ, जनतामाथि भएको अन्याय त छँदैछ, जनतामाथि भएको पक्षपात छँदैछ भने हामी क्रिस्चियनमाथि पनि त पक्षपात छ। हामीलाई पनि त एउटा चिहानको व्यवस्था गरिदिँदो रहेछ, हामीलाई पनि त एउटा चाड दिन मानिँदो रहेछ, हामीलाई नै जेल हाल्ने कानुन बनाइदो रहेछ, हाम्रै प्रभुलाई मन नपर्ने अवर्सन गर्ने कानुन बनाएर पेलिँदो रहेछ, हाम्रै संस्थाहरू आजको दर्ता हुँदो रहेछ। आज मैले सुन्दैछु देशैभरिबाट त्यो जति दर्ता भएको थियो हिजोको दिनमा समाज कल्याणमा, सिडिओ कार्यालयमा, अब त्यो रिन्यू गर्दाखेरि चाहिँ त्यो नाम हटाइदिनु पऱ्यो भन्ने समाचार यहाँले सुन्नुभएको छैन। तर म कहाँ त्यो रिपोर्ट आइरहेको छ भने अब म नेता भएर मलाई रिपोर्ट दिएको भने मलाई थाहा छैन। अहिले मान्छेहरूले जस्तै मैले सुर्खेतमा एउटा सुने, उहाँहरूले चाहिँ क्रिस्चियन अगुवा तालिमको नि के भन्ने एउटा थियो अरे, अब त्यो चाहिँ उल्लेख त्यो क्रिस्चियन भन्ने शब्द हटाउनु मिलेन। अनि अगुवा अभिवृद्धि तालिम कि खोइ के भनेर दर्ता गर्नु पऱ्यो अरे। मलाई त्यो रूपन्देहीबाट एकजना अगुवा, उहाँ एमालेको सक्रिय कार्यकर्ता, जिल्लामा चिन पहिचानको नेता हो उहाँ, खासमा चाहिँ मतलब क्रिस्चियन जगत, उहाँ ज्योति चर्चको डिकन एल्डर के हुनुहुन्छ। उहाँले मलाई एक दिन फोन गर्नुभयो, अनि उहाँले भन्नुभयो हामी सबै क्रिस्चियन समुदायले तपाईँ नाक नफुलाउनुहोस् भन्नुभयो। मैले भनेको नाक फुल्ने चिजमा पर्दैन, किन बोल्नु पऱ्यो भने उहाँले भन्नुहुन्थ्यो हामीले तपाईँलाई एकचोटि धन्यवाद दिनु पऱ्यो। अनि किन भनेको नेपालमा भएको 30 लाख क्रिस्चियन छ, तपाईँलाई धन्यवाद यस कारणले भन्नु पऱ्यो कि म सिडिओ कार्यालय खोइ कहाँ उहाँले अफिस भन्नु भएन, त्यो कार्यालयमा गएँ, म आफै चल्दो पुर्दो कार्यकर्ता, मैले लुम्बिनी इसाई समाज भनेर दर्ता गर्न खोजेँ। दर्ता गर्न खोज्दा हुँदैन भन्छ, लुम्बिनी समाज दर्ता गर, इसाई भन्ने हटा भन्छ। म आफै बोल्छु राम्रोसँग, मैले सम्झाएँ, मान्नुहुन्न। मैले अर्को नेताहरूसँग 2 जना कुरानी गरेँ, अहिलेसम्म दर्ता हुन्न, मान्दैन भने तपाईँलाई यस कारणले सम्मान दिने कि कम्तीमा के कारणले हो थाहा छैन, तपाईँलाई के अभिषेक भयो कि तिनीहरूको कसरी आँखा बन्द भयो कि कम्ती तपाईँले निर्वाचन आयोग जस्तो ठाउँमा संवैधानिक निकायको उपल्लो माथिल्लो ठाउँमा गएर कम्तीमा मेरो प्रभुको नाम त हालिदिनु भयो। त्यसै बाना भने यो के रहेछ भनेर सोध्ने भयो, यो त यसो रहेछ भनेर चर्चा गर्ने, चर्चा गर्दा कम्ती प्रभुको सुसुविधा त भइरहेछ। त्यसले हामी त्यसको लागि धन्यवाद भन्नु पऱ्यो भन्नुभयो। तपाईँले चाहिँ धन्यवाद भन्नुभयो, कतिलाई यही कुरा साँच्चै आपत्ति पनि भइरहेछ। अब यहाँ त मुद्दा हाल्नु पऱ्यो भनेर लागेको छ। हिजोको दिन पनि मुद्दा हालेको थिएँ, हामीले क्रिस्चियनै राख्न खोजेको थियौँ, त्यसमा उहाँले आपत्ति बनाउनु भयो। मैले उहाँलाई यसरी सम्झाउँथेँ भने हाम्रो अहिलेको अवस्था यो हो, अहिले भर्खरै सुसञ्चारको ढोका लगभग बन्द भएको अवस्था हो। हामीले सङ्गतिमा गएर सुनाउँछौँ होला, कुनै पास्टर अगुवासँग हिम्मत छ जस्तो लाग्दैन कि सडकमा गएर ल दाजुभाइहरू यसो प्रभु तपाईँलाई आउनुभयो मर्नुभयो भनेर ट्याक्स बाँड्नलाई अहिले हिम्मत गर्ने किन छैन भने तपाईँसँग 8-10 लाख बैङ्कमा छ भने चाहिँ हिम्मत गर्नुहुन्छ होला। 8-10 लाख बैङ्कमा नहुनेहरू चाहिँ प्रायः हिम्मत गर्दैन, किनभने केशव आचार्य जति भएपछि भित्र गएर बसिन्छ, निलेर आउनु पाइँदैन। त्यसपछि बरु होस् ठिकै छ, सँगै छ, घरसँग छ, यसै यतै बित्यो भन्ने खालको अहिले हाम्रो परिस्थिति त्यो छ। अब यो कोरोनाले चर्च बन्द गर्दा एउटा बाटो भयो, तर अर्को किसिम बाटो भन्ने हो भने अब बिस्तारै देशको रणनीति अहिले यो जति पनि आन्दोलनहरू चल्दैछन्, विभिन्न खालका वादीहरूको आन्दोलनले के कुरा भन्नु खोज्यो भने अब सबै कुरा त मैले यहाँ भन्नु मिल्दैन, कतिवटा कुरा रेकर्ड हुन्छ, तर यहाँ थुप्रै खालको षड्यन्त्रहरू छन्। एकैचोटिमा एउटा रणनीति हिसाबले केही एउटा माहौल सिर्जना गर्न सकिन्छ कि भन्ने ग्रुपहरू पनि लागेका छन् भने अब अर्को दोस्रो चरणको रणनीति भने चाहिँ चर्च बन्द गराउन पाइयो भने अनि सुसमाचार अब होइन प्रभु जान्नुहुन्छ भनेर सुसमाचार बन्द हुँदा हामी ज्ञानी भएर त बसेका छौँ। सायद हामी भोलि चर्च बन्द भयो भने हामी कतिजना के भन्छौँ भने होइन प्रभु यहाँ मनमा बस्ने हो, के अरे चर्चमै बिल्डिङमै आउनुपर्छ छैन। पुरानो यसोको समयमा चेलाको समयमा चर्च थिएन, घरमा सङ्गति हो, हामी घरसँग आइहाल्छौँ, तपाईँ प्रभुमा चाहिँ बढिरहनु। सायद हामी त्यसरी चित्त बुझाउँछौँ होला, तर हामीसँग त्यत्रो हिम्मत छैन कि हामी सडकमा आएर हामीलाई चाहिँ खोइ त
भन्ने ठाउँमा हामी छौँ जस्तो मलाई लाग्दैन। यो हाम्रो समुदायको मात्रै मैले कुरा गरेँ, अघि मैले खण्ड पढाए पनि हाम्रै समुदायको मात्रै कुरा थियो। अब यो देशमा हामी बसेका कारणले गर्दा, नेपाल भन्ने देशमा यसको भूगोलभित्र हामी भएको कारणले गर्दा यहाँको राजनीतिक नेताहरूले के गर्छन्, तिनले गर्ने निर्णयका कुराहरू, तिनले गरेका व्यवहारका कुराहरू, तिनले गरेका भ्रष्टाचार कुराहरूको असर चाहिँ हामीसँग आइपुग्छ। यदि भ्रष्टाचार गरेको थियो भने तपाईँको घरसम्म पिस आइपुग्थ्यो होला, त्यो पिस त रोक्यो, किनभने त्यो पैसा त भ्रष्टाचार गर्ने ठाउँमा गयो अथवा कहाँ गयो होला भने तपाईँको मेरो छोराछोरीहरू सायद राज्यले सबै उस्तै खालको इन्भाइरोमेन्टमा पढ्ने एउटा त्यस्तो खालको व्यवस्था पो ल्याउँछ होला भन्ने हामीलाई लागेको थियो। नयाँ व्यवस्था आए पछाडि त भने आज पनि हामीले कुन बोर्डिङ राम्रो छ भनेर सोध्नु परेको छ गुरुबाहरूलाई, अनि आफ्नो गच्छेलाई यसो हेर्नु पर्छ, आम्दानी हेर्नु पर्छ, अनि कुन स्कुलमा पढाउने भने हामीले हाम्रा नानीको विषयमा चिन्ता गर्नु परेको छ। यो देशमा अहिलेसम्म पाएको, अब पत्रकारज्यूहरू पनि हुनुहुन्छ, हाम्रो केशवजी मिडिया क्षेत्रमा राम्रोसँगले काम गर्दै आउनुभएको छ। पत्रकारहरूले यो के अरे वाक स्वतन्त्रताका कुरा, प्रेस स्वतन्त्रताका कुरा भने चाहिँ जम्मा जम्मी 10% लगभगको स्वतन्त्रता हो नेपाली जनताले आजको दिनसम्म पाएको। चाहे त्यो 7 सालको कुरा हेर्नुहोस्, चाहे 46 सालको कुरा हेर्नुहोस्, चाहे 52 के अरे 62-63 पछाडिको कुरा गऱ्यो भने हामीले पाएको स्वतन्त्रता भनेको जम्मा जम्मी 10% स्वतन्त्रता हो। भनेपछि अब 90% हामीलाई स्वतन्त्र पाउनलाई के गर्नुपर्छ त भन्दा हाम्रो जीवनमा खुसियाली आउनुपर्छ, हाम्रो जीवन सहज हुनुपर्छ, हाम्रो आम्दानीको दायरा बढ्नुपर्छ, हाम्रो आम्दानीको क्षेत्र बढ्नु पऱ्यो, हामीसँग आम्दानी अलिक धेरै हुनु पऱ्यो, हामीसँग साधन स्रोत हुनु पऱ्यो, हामीसँग गाडी घोडा के चाहियो त्यो हुनु पऱ्यो। हाम्रो छोराछोरी हुर्किसके पछाडि सर्टेन एउटा लेभल पढेपछि उनीहरूले जाहिर पाउने वातावरण बन्नु पऱ्यो, उनका पनि बिहा भएर नानीहरू सबै हुनु पऱ्यो। त्यो त छैन भने शिक्षाको क्षेत्रमा आज त्यस्तो खालको परिवेश छ। अनि राज्यले गरेर निर्णयले हाम्रो नानीहरू त राम्रो किसिम पढेनन्। अब यहाँ हुम्ला जुम्लामा पढ्ने जहाँ स्कुलै हुँदैन, जहाँ स्कुलमा शिक्षकै आउँदैनन्, त्यहाँ पनि उसले खातरखुद्दु गरेर कम्तीमा 8-9 कक्षा 10 कक्षा त पढ्ने पो, त्यसभन्दा बेसी उसले गर्छ कि। अब यहीँ पनि हामीले बोर्डिङ नै पढाएको हाम्रो छोराछोरी पनि हामीले गरे कि त भने उनीहरूलाई पनि अनि अन्तिममा कि त अब यहीँ खातरखुद्दु गरेर बाबु सेवाकाई गरेर बाबालाई सहायता गरेर भन्नु पऱ्यो कि भन्ने अलिकति पैसा जम्मा पारेर ऋण खोजेर युरोप अमेरिका छिर्नु पऱ्यो कि भने फेरि खाडीको मुलुकमा पठाउनु पऱ्यो। त्योभन्दा बाहिर हामी सकिन्छ भने जनताको जीवनमा 3टा कुरा गरिदियो भने, 3टा कुरा गरिदियो जनताको जीवनसँग सम्बन्धित भएर यदि राष्ट्रको नेतृत्वले भने उनीहरूको जीवनमा 90% स्वतन्त्र आउँछ भन्ने हाम्रो ठम्बेक छ। त्यो 3टा कुरामा एउटा शिक्षा, धनीको, मन्त्रीको, गरिबको, सुकुम्बासीको, किसानको सबैका छोराछोरी उस्तै इन्भाइरोमेन्टमा पढ्ने व्यवस्थाको लागि जे मूल्य चुकाउनुपर्छ राज्यले गरिदिनुपर्छ र सबैले उस्तै वातावरणमा पढ्न पाउनु पऱ्यो। भनेपछि त्यसरी के हुन्छ, प्रतिशतमा मात्रै त्यो ल्याएको नम्बरको प्रतिशतमा मात्रै कम्पिटिसन हुन्छ। त्यसो भएपछि मेरो छोरो पनि डक्टर बन्न सक्छ, किसानको छोरो पनि बन्न सक्छ, मन्त्रीको छोरो पनि बन्न सक्छ। प्रतिशत ल्याएर भने उसको छोरो पनि नबन्न सक्छ, उसको छोरो पनि नबन्न सक्छ। एउटा शिक्षामा समानता हुनुपर्छ र सिस्टम हुनुपर्छ। दोस्रो कुरा चाहिँ अहिले प्रत्येक घरमा सुगर लागेको छ, प्रत्येक घरमा प्रेसरको बिमारी छ, प्रत्येक घरमा मुटुको औषधि खानुपर्छ छ, प्रत्येक अब अहिले यो यहाँको हावा पनि त्यस्तै छ, यहाँको उत्पादन त्यस्तै खालको छ, तरकारीहरू त्यस्तै खालको परिस्थिति छ, हाम्रो खानपान त्यस्तै खालको छ। यी सबै कुराहरू मिलाएर अन्तिममा के हो, हाम्रो स्वास्थ्य बर्बाद भएको छ भने अब यहाँ त्यो डायलिसिस गर्नलाई क्युमा पर्खेर डायलिसिस गर्ने त्यो मिसिनमा गर्ने चाहिँ सरकारले सिधै गरिदिँदो रहेछ। त्यो प्रत्येकचोटि 10,000 करिब औषध लाग्दैछ भनेपछि त हप्तामा 3 चोटि पनि गर्नुपर्छ। अब एउटा गरिबले कहाँ ल्याउँछ त नि, त्यो अलिकति खेसेट बेच्छ ल्याउँछ, त्यसभन्दा बेसी त ल्याउँदैन। अनि अन्तिममा सुनिँदै जान्छ अनि अन्तिममा मर्छ। हाम्रै चर्चमा भने बहरानमा जानु पऱ्यो, हाम्रोमा 1-2 चोटि आउनु भयो। एउटा भाइ भर्खरकै हुनुहुन्थ्यो, मेरो भाइ 50 नै पुगेको थिएन होला। त्यो भाइले म भेट्न पनि गएँ हस्पिटलमा, 2-3 हजार के कति छ सहायता पनि गऱ्यो, भगिदिए थियो, त्यति नै गऱ्यौँ। त्यो भाइ बिचार बित्यो भन्ने खबर आयो। मैले भने त्यो भर्खरको यङ भाइ चाहिँ बित्दैछ। अब यहाँ बुढा मान्छे आउँथ्यो हाम्रो जलाना चाहिँ होइन, निर्मल फेरेर आउनु पर्दा अहिले स्वस्थ भनेर उहाँले यस्तो भनेर भाषण पनि गरेर सुन्यो। यो देशमा औषधि उपचार पहुँचवालाहरू निमोनिया भयो भने पनि के भयो भने पनि विदेशमा जान्छन्। तर आज जनताको अवस्थालाई हेर्ने भने त ऊ त बाध्य भएर मर्छ क्या। अब रोग लागेपछि मर्ने भन्दा उपाय नै छैन क्या, कुन दिन मर्ने मात्रै कुरा, सकेसम्म नदुइकन मर्न पाए हुन्थ्यो भन्ने चिन्ता मात्रै छ। भने यो खालको असमानता उही नागरिकताधारी कसैले 3 चोटि 2 चोटि मृगल गरेर बस्छ, कसैले करोडौँ पैसा खर्च गरेर बाँच्न पाउने, त्यही नागरिकताधारी अर्को नेपाली चाहिँ बाध्य भएर मरेर पाउने। यो परिपाटी अन्यायपूर्ण छ, सामन्ती छ। यो परिपाटी अन्त्य हुनुपर्छ। यो परिपाटी अन्त्य हुनु निम्ति राज्यको तहबाट स्वास्थ्यमा सबै नागरिकलाई बरु होल बडी चेकअप सिस्टम राख्नुपर्छ।
बरु 6 महिनामा हो कि 1 वर्षमा हो कि उसको के कमजोर छ पहिले थाहा हुन्छ, सबै रेकर्ड हुन्छ। त्यस किसिमबाट जनतालाई स्वास्थ्य उपचार चाहे 30 लाख लागोस् चाहे 30 रुपियाँ लागोस्, एउटा त्यो। दोस्रो कुरा चाहिँ स्वास्थ्यमा तपाईँको 1 रुपियाँ पनि खर्च हुनु भएन जनता, दुईटा कुरा। किन सबै पैसा त बढीमा गएको छ। आज हाम्रो 60 लाख युवाहरू जुन विदेशमा छ नि, 3 लाखको पैसा यहाँ घर घडेर केही जोडा छैन बिचरा, एकादमा पाएको होला। यदि भने उसले के गर्छ भने मेरो नानी राम्रो पढ्दैछन् भनेको छ, श्रीमतीलाई भात खुवाएको छ, छोराछोरीलाई भात खुवाएको छ, त्यही बढीमा पैसा बुझा बजाएको छ। अनि राम्रो हालमा हाल्यो भने राम्रो हुन्छ भन्छ, उसले पनि फेरि राम्रोमै फेरि राम्रै पैसा दिइरहेको हुन्छ। अब यहाँ त बोर्डिङहरू यस्तो छ 4-5 कक्षा पढ्नलाई 45-50 हजार फिस तिर्नु पर्ने। विलियम कि पनि के भन्ने बोर्डिङ स्कुल पनि रहेछ, रिटिरेन्जरमा पनि छ, बुढालिकामा पनि छ, सायद यहाँ पनि होला। भने यो खालको परिपाटीको अन्त्य हुनुपर्छ। त्यसो भए पछाडि बोर्डिङमा दिएको पैसालाई यदि राज्यले दिनु नपर्ने वातावरण सायद त्यो 60 लाख युवा मध्ये कम्तीमा 10 लाख मात्रै त्यहाँ हुन्छ होला, अरू 50 लाख चाहिँ नेपाल फर्किन्छ होला जस्तो लाग्छ। किन ऊ पनि परिवारसँग बस्न चाहन्छ, किन छोराछोरी भविष्यलाई बस्न त हुने। एउटा कुरा त्यो भने। अर्को बुढो हुँदा के गरिन्छ त, रोग त लाग्छ, खान त पर्यो। अब मैले सुगरको बिमारी सुरु भने एउटा खाँदो रहेछ, धेरै लाग्दो रहेछ, पछि भएपछि त त्यो त खासमा 9,000 10,000 लाग्दो रहेछ महिनामा, होइन त्यो सुगर प्रेसरको औषध पनि। त्यो कहाँ हुने त खाने, नखाने नहुने कसरी खाने भयो त। अब टाढिदिन्छ, खाँदैन, अब कहिले भ्याइँदैन भन्छ, कहिले बिर्स्यो भन्छ, कहिले किन्दैन, अनि यसपछि झ्यापो पनि जान्छ। यो कारणले गर्दा शिक्षामा राज्यले स्वतन्त्र सबैलाई के अरे स्वास्थ्यमा सबैलाई सित्तैमा गर्ने व्यवस्था कुनै पनि मूल्य मान्यतामा ल्याइदियो भने जनताको पैसा त्यो पनि जोगिन्थ्यो, औषधि उपचारमा जाने पैसा। अनि औषधि उपचारमा जति अहिले महँगो हामी बेहोरा छौँ नि, रियलमा त्यो महँगो छैन त्यति खासमा, त्यो चिज त्यस्तो होइन। म पनि मेडिकल फिल्डमा म 2-3 वर्ष मेडिकल चलाएको छु। मेडिकल फिल्डको त्यो औषधि किन्ने ल्याउने त्यो त माथिदेखि गडबड छ नि त। यसले कन्ट्रोल गरेर राज्यको सबै राज्यको नियन्त्रण हुन्छ। खासमा त्यो औषधि त्यति धेरै महँगो विषय छैन, तर महँगो बनाइसक्यो भने यहाँ व्यापारीकरण छ, यहाँ पनि त कालोबजारी छ। भने यो कुरालाई रोक्नुपर्छ र यो कुरा जनतालाई दिनुपर्छ भने दुईटा कुरा। तेस्रो कुरा मान्छेले पैसा किन चाहन्छ भने अब दाजु थाहा छैन, सबभन्दा उमेर पाएको चन्द्र दाजु हो कि कति वर्ष हुनुभयो दाजु? 60 पुग्नुभयो, अलिक पुग्नु भएन? 60मा एक थप्दा त्यसो होला। ओके, मैले ठिकै भनेछु। अब कुरा के हुँदो रहेछ भने उमेर अलि ढल्केपछि 60-70 पुगे पछाडि मनमा के हुँदैछ भने बुढो भइहालिन्छ, बुढो भएपछि के पालिने, के गर्ने पालिने, कसरी खाइन्छ होला। अब छोराछोरी पनि फेरि नपाल्दैन, अथवा छोराछोरी नभएको पनि अलिअलि बेचेर व्यापार गर्छु भन्ला व्यापारै घाटा खालान्, उही पनि गरिब बन्ला, के गर्ने भने अर्को एउटा चिन्ता हुँदो रहेछ। त्यसले मान्छेले सकेसम्म धेरै पैसा थुपाएर खोज्ने रहेछ। भने मैले भनेको बुढो हुँदा पाल्नु निम्ति कि त पुग्ने गरी राज्यले त्यो अहिले के दिन्छ वृद्ध भत्ता दिनु पर्यो, के भने त्यस्तो होइन भने राज्यले प्रत्येक वडा पालिकामा नै सुविधा सम्पन्न वृद्ध आश्रम व्यवस्था गर्नु पर्यो। छोराछोरीले म पाल्छु भने त्यो अफिसरको अलिक अगाडि सिग्नेचर गरेर लान्छ, म मेरो बाउलाई तपाईँहरूले भनेको स्ट्यान्डर्ड छ पाल्छु है, मेरै बाउ आमा हो भन्नु पर्यो। यदि होइन भने उसले राज्यलाई दिन चाहिँ तयार हुनु पर्यो। अनि बुढाबुढी मान्छेलाई त्यो उसले कागजहरू लगाए तापनि बुढाबुढीलाई फेरि औषध किन्नु पर्यो भने भोलि छोराले साँच्चै हेला गराउने फर्केर पाउने भन्ने व्यवस्था। अब मलाई भन्नुहोस्, यो 3टा चिज मात्रै देख्दाखेरि होइन र, यो 3टा चिजमा हाम्रा मानिसको अधिकांश पैसा सिद्धिँदो रहेछ। यसकै कुराको चिन्तामा ऊ गरे खटे मरे लड्या झगडा गरे मुद्दा खेले सबै गर्ने त्यही हो रहेछ, भ्रष्टाचार गर्ने कारण त्यो रहेछ। यो 3टा चिज जुन दिन हामी यो देशमा लागू गर्छौँ नि, त्यसमा पछि तपाईँसँग भएको सम्पत्ति नै गरिबलाई बाँड्न थाल्नुहुन्छ। खासमा चाहिँ युरोप र अमेरिकाले आज नेपालले एउटा छोरो बनाइदियो भने हुन्छ, अनि 1 रुपैयाँ जग्गा किने घर किनाइदियो हुन्छ। उसले चाहिँ किन देखाएको छ, उसको चाहिँ छोरो थिएन, उसको छोरा चिन्ता राज्यले गर्छ, उसको नातिको चिन्ता नानीको, उसको पनातिको चिन्ता राज्यले गरे पछाडि उसलाई पैसा किन चाहिन्छ त? भने उसले मान्छे त बिचरा यस्तो दुःख रहेछ नेपालमा, अफ्रिकामा भन्छ, त्यसले के गरेको यहाँ उसले च्यारिटीमा हालिदिनु भयो, यहाँ सेवाकाई गर्नुभयो, यहाँ म जाउँ बुढेसकालमा भए पनि आउँछ नि त होइन, उसले जम्मा पारेको पैसा लिएर यहाँ केही न केही समाजसेवा गरिरहेको हुन्छ। यो कुरा लागू गर्न निम्ति हामीले टाउको टेकेर हुन्छ, खुट्टा टेकेर हुन्छ, झगडा गरे जस्तो गरे, झगडा त हामी किन गर्थ्यौँ र होइन, तैपनि झगडा गरे जस्तो गरेर हुन्छ, हामीलाई रिसै हुँदैन। खासमा प्रभुमा सबै नियन्त्रण गरेका छौँ र पनि कहिले कहिले रिस देखाएर जस्तो गरेर भए पनि हामीले यो कुरालाई यो देशमा लागू गर्न सक्यौँ भने हाम्रा मान्छेको तमाम समस्याहरू समाधान हुन्छन्। र बुढेस यो 90% 10% त फेरि पनि उसको कतिवटा विचार हुन्छ होइन, मलाई यो चित्त हुँदैन, त्यो मलाई मासु नै मन पर्दैन, खाली मासु दिन्छ यो वृद्धाश्रममा भन्ला, उसको नि गुनासो होला, त्यो बेला पनि हुनसक्छ। त्यो होइन भने 10% बाहेक 90% नेपाली त्यो दिन मात्रै बल्ल म स्वाभिमानी नेपाली हो भन्छ, म सुरक्षित छु भन्छ, म अब अमेरिका युरोप कहीँ पनि जानु पर्दैन भन्छ। भनेपछि अब त्यसो यो कुरा लाग्यो त अहिले भर्खरको यो मन्त्रीमण्डल छ नि शेरबहादुरजीको, अहिले भर्खरको मन्त्री अति हाम्रो के अरे तपाईँकै भक्तपुरको बासिन्दा ओलीज्यूको, उहाँको त 2 झन्डै थियो पनि,
उहाँले चाह्यो भने गर्न सक्ने पनि थिएन। त उहाँहरू गर्नु नै छैन त गर्दैनन्, नगर्ने भए भने पछाडि त्यसो कसले गर्दो रहेछ त भन्ने अर्को एउटा विषय छ। त्यो गर्ने कुरा चाहिँ हामीले मनमा चाहिँ ठान्ने भयौँ, फलानाले गर्दै हुन्थ्यो, फलाना पार्टीले गर्दै उसले गर्दै भन्थ्यो, त्यसले गर्दै त किन नगरे क्या भनेर अब हामी मफसम्म कुरा त गर्ने भयौँ, चियापसम्म गफ त गर्ने भयौँ, हाम्रै पनि अनौपचारिक गफमा गर्ने भयौँ। त हुन्छ के भने फेरि म यो 51 को 10 पदमा फेरि जानु पर्ने हुन्छ। यहाँ को बस्छ भन्ने कुरा छ, यहाँ हाम्रो हृदयमा को बस्ने भन्ने कुरा छ। हृदयमा जो बस्छ त्यसले त्यसै अनुसारको नेचरको कुरा गर्ने रहेछ। त्यो त उसको क्यारेक्टर हो नि त। तपाईँ लेखनदास भने लेखनदासको क्यारेक्टर के हो, लेख्ने हो। तपाईँ पास्टर भने तपाईँको क्यारेक्टर के हो, विश्वासलाई वास्ता गर्ने हो। तपाईँ चोर हो भने तपाईँ चोरको क्यारेक्टर के हो त, चोर हुने, त्यो गैँदी बेल्छ के होइन, त्यो उकाउने के चाहिन्छ होला उसको पनि, अनि त्यसलाई साधन पनि चाहिन्छ राति कुरो जानुलाई। त उसको त नेचर अनुसार काम गर्दछ नि त। भने पछाडि मैले भनेको 3टा जी मुक्त लिडरसिप जुन दिन यो देशले पाउँछ, 3टा जी मुक्त लिडरसिप जुन दिन यो देशले पाउँछ, त्यो लिडरले मात्र अहिले मैले भनेको 3टा कुरा गर्न सक्छ। जम्मा 3टा जी मुक्त लिडर चाहिन्छ। त्यो 3टा जी मुक्त लिडरले अहिले मैले भनेको 3टा कुरा गर्दछ, शिक्षा र स्वास्थ्य, शिक्षामा र बुढो हुँदा पाल्ने व्यवस्था गर्न सकिन्छ। त्यसो 3टा चिज के हो त भनेपछि अब हामी पास्टरलाई त थाहा छ। गोड, ग्लोरी, गड। प्रत्येक मान्छे पैसाको लागि मरिमर्छ। पैसा भइसके पछाडि उसले अर्को एउटा फस्ने सम्भावना भनेको सोलोमन राजा फस्या जस्तै 1000वटा किन पुर्याएको त्यसले, प्रशस्त थियो नि त। प्रशस्त भएपछि त त्यो कुरा भइ हुँदो रहेछ। गड, 3टा जीवनको गोड, ग्लोरी र गड भने मैले भनेपछि पैसा थुपार्ने भयो। पैसा थुपारेपछि त्यहाँ फस्ने भयो, व्यभिचारमा फस्ने भयो, अथवा बलात्कार पनि गरेका छन् कहीँले, त्यहाँ जाने भयो। अर्को भने चाहिँ पद र मान चाहियो नि त। अनि वडा समितिको भए पनि अध्यक्ष बन्नु पर्यो, टोल कमिटीको भए पनि अध्यक्ष बन्नु पर्यो, अर्थात् त्यस्तै मौका पनि वडा अध्यक्ष जित्नु पर्यो, अझ हैसियत निभाउँछ भने नगरपालिका अध्यक्ष हुनु पर्यो, त्यहाँबाट चाहिँ अझ पुग्छ भने सांसद बन्नु पर्यो, त्यहाँबाट पुगेर भने मन्त्री त हुनु पर्यो। एकचोटि प्रधानमन्त्री चाहिँ किन नहुने त भने त पुग्ने फेरि त्यहाँ त खेल त त्यहाँ रहेछ। भनेपछि यो 3टा जी मुक्त लिडरसिप त्यसमा कहाँ पाइन्छ त भने हामीले काङ्ग्रेसमा खोज्नु पर्यो, कम्युनिस्टमा खोज्नु पर्यो, जसपामा खोज्नु पर्यो, अर्को अहिले के अरे एमालेबाट फुटेको के अरे हाम्रो माधव नेपालको पनि खोज्नु पर्यो, थुप्रैमा खोज्नु पर्यो नि त। त्यसो भए अब हामी अब यदि अलिक सचेत छौँ त हामीलाई त उत्तर थाहा छ। त्यसो हामी त्यहाँ पाउँछौँ त त्यो उत्तर। त्यस्तो 3टा जी मुक्त लिडरसिप हामी कहीँ पाउँछौँ त त्यहाँ खोजेर। त्यसो भए त्यो उत्तर हुने ठाउँ कहाँ हो त, त्यसको भट्टी कुल हो त। त्यो भट्टी चाहिँ यो मण्डली हो। ती जस्तै भए पनि कि त प्रभुको लागि उसले व्यापारै बनाएको छ, यहाँ पनि सजिलो रहेछ, लाटा सजा हुँदो रहेछ, कसैले तोकेर केही भन्दैन, बाटो टाटोले गरेर पाइन्छ भन्ने हो भने मेरो के भन्ने छैन। यदि साँच्चै जेनुनले कम्तीमा उसले प्रभुलाई विश्वास गरे मान्छे भने उसले यो 3टा जीबाट कहिले काहीँ फस्यो होला, एकाधमा फसेका होलान्, एकाधमा गलत गरेका होलान्, एकाधमा उनीहरूले आफ्नो विवेक मारेका त होलान् कसैले। त अधिकांश मान्छेहरूको कुराहरू हुन्छन् चाहिँ कम्तीमा पनि यो 3टा जीबाट मुक्त हुनलाई त्यसबाट जोगिन निरन्तर कोसिस गरेका हुन्छन्। भनेपछि ती त त्यहाँ उतार्नु हुँदो रहेछन्। भने त्यो मान्छेहरू सत्तामा पुगेको दिनमा यो 3टा कुरा गर्न सकिन्छ भने पछाडि मैले 10 को 10 किन बोकेको, किन उच्चारण गरेको त हामीलाई थाहा छ। चोर चाहिँ चोरु मारु नासपार भनेर आउँछ भनेपछि त्यो बसेपछि के गर्ने त, चोर्ने भयो, मार्ने भयो, नास पार्ने भयो, सबै त्यो गर्ने भयो, क्यारेक्टर अनुसार गर्नु भयो। किन यहाँ त ऊ छ, उसले मलाई अडाउनु भयो नि त। अनि यो 3टा चाहिँ किन छोड्छु म पद किन छोड्छु, त्यसले पनि ट्रकमा हान्न लाएर ट्रकमा मान्छे सिद्ध्याइदिएर भए पनि म के गर्ने भएँ, म पदमा पुग्नु पर्ने भयो। राम्री एकान्तमा पुलिसले भेट्दैन, जनतालाई थाहा हुन्न भनेपछि राम्री किन छोड्नु पर्यो त उसले भने पैसा किन छोड्नु पर्यो त। सुर्केस 2 सुर्केस ल्याएछ, 3 करोड ल्याएछ, उहाँ दिल्लीजीलाई 10 लाख रुपियाँ दिनु मान्छे फिट भएछ। अब अहिले मन्त्री छ, एउटा व्यापारी भन्नु 3 यति दिन्छु, हजुर त कामै नगर्ने भएन, 4 इन्च पिच गर्नेमा अब काहीँ त 4 गरिदिउँ, यसो चेक गरेर जस्तो 4 गरिदिउँला, होइन 3 इन्च मात्रै गर्यो, यो 1 इन्च मात्रै गर्ने त नि, पिचै भएको हुन्छ। हजुर काम सिग्नेचर गरेर एकचोटि बोलिदिनु त हो, मलाई मात्रै मिलाइदियो भयो, 3टा सुर्केस दिन्छु बाबा, 3टा सुर्केस भनेपछि त्यहाँ त पुलिसले मलाई समात्दैन। पुलिस त मैले नै नियुक्त गरेको छु, आइजिपी लगायतका, अर्थात् भने मलाई पुलिसले किन छुने। अब जनतालाई क्रान्तिकारी कुरा गरेर त म अहिले सत्तामा आएको भने जनतालाई के थाहा हुन्छ मेरो कुरो 3टा सुर्केस मैले ल्याएको कुरो जम्मा 3 करोड त ल्याएको, त्यो त मैले सिधै ल्याएको छ र मैले मेरो भान्जा होइन भान्जालाई त्यो सुर्केस ल्याऊ भनेको छु, भान्जालाई लर अनि त्यहाँ भिनाजु मेरो भिनाजु नि भिनाजुको खातामा लर राख्नु भनेको छु, अथवा खातामा राख्नु भनेको छु। अब के तलब छ यो किसिमको भइसके पछाडि यो कुरालाई नियन्त्रण गर्न सक्ने यदि कुनै तत्त्व छ भने त्यो चाहिँ क्रिस्चियन नेतृत्व नै हो। त्यसो यो देशको विषयमा अहिले हामीले इजरायलको विषयमा कुरा गऱ्यौँ, हिब्रूहरूको कुरा गऱ्यौँ, तर यदि तपाईँले अलिक गहिराइमा हेर्नु भने यो देशको अवस्था हेरेर
हाम्रा सिमानाहरू 123वटा ठाउँ कि पत्रकारहरूलाई बढी थाहा छ 123वटा ठाउँमा समस्या छन्। लिम्पियाधुरा कालापानीमा सरकारले त्यो के अरे जनगणना मान्छे नै पठाएन। अनि जति भन्छ त्यो त मेरो भूमि हो त, हामी यहाँ एक इन्चको झगडा गर्छौँ, मुद्दा खेला छौँ होइन र? त्यहाँ चाहिँ त्यत्रो भूमि हाम्रो कसरी खान सक्छ भनेपछि त्यसको विषयमा किन मान्छेलाई चिन्ता छैन? आज 60 लाख 70 लाख युवाहरू विदेशमा पुगेका छन्, सामाजिक विकृति फैलेको छ। विवाह भन्ने कुरा के हो हामी सबैलाई थाहा छ। विवाह यदि सब कोही अविवाहित हुनुहुन्छ, यदि हामी विवाहित हुनु कम्तीमा हामीलाई थाहा छ विवाहको त्यसको अर्थ के हो, त्यसको महत्त्व के हो, त्यसको जरुरत के हो भन्ने पनि हामीलाई थाहा छ। भनेपछि कम्तीमा यो खालका कुराहरू यसको यो विकृति अन्याय अत्याचार हटाउनु छ नि कसले त त्यसपछि भने त्यो खालको नेतृत्व यो देशले खोजेको कारणले गर्दा अब हामीले अरू ठाउँमा खोजेर त नहुने रहेछ। जस्तै मलाई पनि राजनीति यदि म साँच्चै राजनीतिमा गर्ने म परमेश्वरप्रति मेरो साँच्चै त्यो समर्पण र भक्ति थिएन भने मैले राजनीति नै छोड्निरहेछु। अहिले मलाई कहिलेकाहीँ मन कस्तो दुख्छ भने भारै भोरै राजनीति गर्दै गर्ने पास्टर अगुवाहरूले सदस्यहरू पुगेर मसँग बडो ठुलोमा स्वरमा मसँग डिस्कस गर्दै गर्दा मलाई भित्र चसक्क कहिलेकाहीँ हुन्छ होइन मैले एमाले छोडेर गल्ती गरेछु क्या जस्तो लाग्छ। किन म त्यहीँ थिएँ भने त अहिले पनि मेरो बोली केन्द्रदेखि जिल्लासम्म त म जे बोल्छु त्यही हुन्थ्यो। किन 36 सालमा कतिजना मान्छे थियो सिन्धुपाल्चोक जिल्लामा कम्युनिस्टहरू जम्मा 7 जना थियो होला भने म त्यो बेलादेखि कन्टिन्यू थिएँ भने म आज मलाई त अहिले पास्टरहरूले हेर्दाखेरि पनि आम्म भएर चाहिँ हाम्रो म त क्रिस्चियन पनि हो, हाम्रो ठुलो एमालेको ठुलो नेता पनि भन्नुहुन्थ्यो भने म त्यो सबै कुरा किन छोडेँ भने प्रभुको निम्ति त्यहाँ मैले महिमा गर्न सक्दिनँ भन्ने भएर छोडेको थिएँ नि। भने अहिले म राजनीति गर्न खोजेकै हो साँच्चै मलाई रहर लाग्यो। म फेरि व्यक्तिगत स्वार्थी म एमालेमै जोडिया भए मलाई के आँट अहिले पनि छ भने म एमालेमै सिन्धुपाल्चोकमा फेरि जोडेँ भने पनि अबको 10 वर्षभित्रमा 3टा सांसदहरूको 3टा सिफारिसमा सायद मेरो नाम परिसक्छ जस्तो लाग्छ। म त्यतिको हिम्मत राख्छु त्यहाँ पनि। किन मेरो त पुरानो फेरिको जोडिन्थ्यो। फेरि मैले के बुझेँ भने त्यहाँ सांसद भएर मेरो शेरबहादुरजी र म एउटै स्कुल पढेको, उहाँ सांसद हुनुभयो मन्त्री पनि, तर उहाँलाई निक्लियो भनेपछि त निक्लिनु पऱ्यो नि त। खासमा कुरा त लागु हुँदो रहेछ त। कुरा लागु कसले गर्छ भने देउबाको ठाउँमा के अरे देउबाको ठाउँमा हुनु पऱ्यो कि त ओलीको ठाउँमा हुनु पऱ्यो कि त प्रचण्डको ठाउँमा हुनु पर्ने रहेछ नि त। त्यहाँ भयो भने म मेरा कुरा लागु गर्न सक्छु, होइन लागु नहुने रहेछ भने पछाडि त्यसो किन हामी आफै सुरुवात नगर्नु त? त्यो 3टा जी मुक्त लिडरसिप त हामीबाटै हुने रहेछ भनेपछि त्यो 3टा जी मुक्तको लिडरसिप हामीबाट हुन्छ भने अब हामी नै किन सुरुवात नगर्ने एउटा कुरा। अर्को कुरा चाहिँ अब हामीले सुरुवात गर्ने हाम्रो साथ चाहिँ कसले दिन्छ? साथ त दिनु पऱ्यो। हिजो कम्युनिस्टहरूले चाहिँ मलाई के अरे मजदुर किसान सुकुम्बासीको आवाज उठायो, तिनले भोट दिन्छ म सत्ता पुग्छु भन्ने उनीहरूको आँट थियो। काङ्ग्रेसहरूको यो निम्न पुँजीपति वर्ग हातखोत गर्छ तिनकै प्रभावमा म सत्ता पुग्छु उसको एउटा आँट छ भने आमुरप्रति म सेपाटी सुरुवात गर्दाखेरि भरत गिरिजको आँट चाहिँ के त भनेको यसको विश्लेषण गर्नु पर्यो नि। अनि हामीलाई के लाग्यो भने अब सबैजना म जस्तै त होला नि त, प्रभुलाई माया गर्ने होला, प्रभुको भलाइ चाहने होला, प्रभुको उद्देश्यको निम्ति मर्न गर्न तयार भएका पास्टर अगुवा छन् भने त उहाँहरू पनि बुझ्ने कुरा हो। अनि त्यो ठानेपछि मैले के भने कम्तीमा 30 लाख जनसङ्ख्या आजको दिनमा छैन भन्छन्, छैन भने ठिकै छ त ल 20 लाख होला नि त, ल 20 लाख रहन्छ 10 लाख होला नि त। 10 लाख मान्छेले काङ्ग्रेस कम्युनिस्ट नभनिकन कम्तीमा पनि हाम्रो अभियान र यो कुरालाई बुझिदिनु भने त झ्यापै ठाउँमा आउँछौँ। 10 लाख मात्रै रहेछ र त्यसले कुरा यस्तो हो। हामीले अहिलेसम्म तपाईँलाई 7 सालदेखि दिएको दिएछौँ, हाम्रा बाजेले दिए, अहिले पनि दिँदैछौँ। अब एकचोटि तिम्रो सबै हामीले गीत सुनिसक्यौँ, तिम्रो गीत कति धोते छ कति भेडो गराएको छ त्यो सबै थाहा भइसक्यो। अब हामी एकचोटि सुरिलो भाकामा जनतालाई मग्न हुने गरी सबै नाच्न मिल्ने खालको लयमा गीत गाउँछौँ भने मैले भन्दै गर्दा 10 लाखले सबैलाई भनिदियो भने त 20 लाखलाई सम्झाउन सक्छ होला नि त। एउटा साथी त हाम्रो पनि छ नि त, अन्य जाति पनि छैन र भनेपछि 20 लाख हुन्थ्यो होला। यदि 20 लाख हामी सङ्ख्यामा रहेछौँ भने 40 लाखलाई सम्झाउन सक्छौँ होला। यदि हामी 30 लाखमा छ भने 60 लाखलाई सम्झाउँछौँ होला, अर्थात् 70 लाखलाई पनि सम्झाउन सक्छौँ होला। यदि त्यसो हो भने एकचोटि हामी सत्तामा गएर हेरौँ नि त। त्यसो भएदेखि किन आशिषको स्रोत चाहिँ अब्राहम नै हो। विश्वमा यहाँहरूले पनि बुझ्नुपर्छ क्या। हामी धेरैचोटि बाइबल पढ्छौँ, कहिलेकाहीँ बाइबललाई नि उल्टो पल्टो व्याख्या हुन्छ आफ्नोमा छ, तर हामी अगुवाहरूले के बुझ्नुपर्छ भने विश्वमा तपाईँ एजुकेसनको कुरा आज हामी ठुल्ठुला एजुकेसन अहिले भएर पनि हामी 45,000 तिर्ने एजुकेसन पनि कुरा हेरौँ, होइन ठुल्ठुला युनिभर्सिटी कुरा हेरौँ, क्युका कुरा गर्छौँ। विश्वभरि भएको युनिभर्सिटीको सुरुवात कसरी थियो भनेर त यहाँले पनि एजुकेटेड हुनुपर्छ क्या खासमा चाहिँ। त्यो चाहिँ चर्चमा चलाउँदै गरेको चेलापन स्कुललाई 1 हप्तामा लगे ट्रेनिङमा, 3 महिनामा लगे ट्रेनिङमा, अनि 2 वर्षको ट्रेनिङमा लगे, अनि 8 वर्षको 5 वर्षको ट्रेनिङमा लगे। अनि त्यो के बाइबल मात्रै पढाउनु, अब त्यसमा समाजशास्त्र पनि सिकाउनु पऱ्यो, अर्को विषय पनि सिकाउनु पऱ्यो भने सिकाउनु थाले। त्यही सिकाउने त्यही बाइबल ट्रेनिङबाट सुरुवात भएको स्कुल होइन नि क्याम्ब्रिज कहिले के अक्सफोर्ड विश्वविद्यालयहरू, त्यहाँबाट सुरुवात भएको खासमा चाहिँ। अब तपाईँ भन्नुहोस् छापाखानाको कुरा कहिले सुरु गर्यो? क्रिस्चियनले सुरुवात गर्यो। के को लागि सुरुवात हो? बाइबल के अरे बाइबल छाप्नलाई भने सुरुवात गरेको थियो, ट्याक्स छाप्नलाई सुरुवात गरेको थियो छापाखाना।
त्यसैबाट आज मिडियाको दुनियाँ के सबै कुरा छापेको छन् भने छापाछाना काँडा सुरुवात मानवाधिकार काँडा सुरुवात भयो यो के अरे फुड सम्बन्धीको फुड ब्याङ्कका कुराहरू मान्छेलाई भोगेर रहनु हुँदैन भन्ने कुरा काँडा सुरु अनि यो के अरे स्वास्थ्यको कुरा काँडा सुरुवात भयो टेक्नोलोजीको कुरा काँडा सुरुवात विकास काँडा सुरुवात भयो आविष्कार काँडा भयो आविष्कार कसले गरे हो आजको विश्वमा हामी कति निरीह क्या हामीले भन्न नसक्यौँ आजको विश्वमा हामी त नाक यत्रो बनाएर छाती खोलेर गजबले भन्न सक्नुपर्छ चोक चोकमा निक्लेर भन्न सक्नुपर्छ दुनियाँ 21औं शताब्दीको समृद्ध विकसित टेक्नोलोजीले भरिपूर्ण मोबाइल हातमा होइन अब मलाई त यस्तो लाग्छ पछि यस्तो यस्तो हुँदाहुँदै यहाँ एउटा मिसिन हुन्छ त्यो मिसिनमा तपाईँ बटन ठ्याक्क थिएपछि उहाँ एउटा मिसिन हुन्छ अमेरिकामा अथवा अर्को देशमा अनि त्यो देशको कोणामा ठ्याक्क थिएपछि सायद मान्छे उताको मिसिनबाट पनि निक्लिन्छ कि जस्तो लाग्छ अब मलाई थाहा त थाहा छैन कहिले मलाई त्यस्तो सुन्नु लाग्छ अब त्यो हिजोको दिनमा अब असम्भव थियो नि त फोन होइन अब अनुहारमा हेरेर फोन अब कसरी हेर्ने त नि अनुहारमा अब ठ्याक्कै देखिन्छ त उसले कन्याको पनि देखिन्छ होइन सबै देखिन्छ भने टेक्नोलोजी त्यसरी विकास भयो फेरि पनि मैले भनेको चाहिँ यो सबै टेक्नोलोजी चाहिँ कि त यहुदी रगतबाट आएको छ विश्वलाई आज आशिष दिएको छ सुविधा दिएको छ आनन्द दिएको छ मान्छेलाई स्वतन्त्रता दिएको छ कुनै पनि विषयमा भने कि त त्यो यहुदी रगतले दिएको छ कि चाहिँ क्रिस्चियन रगतले दिएको छ कि त अब्राहमको डाइरेक्ट वंशले दिएको छ कि त अब्राहमको धर्मपुत्र वंशले दिएको योभन्दा बाहेक कुनै माइकलालले त्यो कथामा सपनामा भन्न सक्छ पुष्प विमानका कुरा आकाश पतालका कुरा जोड्न मिल्यो तर प्र्याक्टिकल कुराहरूले अहिले आजको आधुनिक दुनियाँ यहाँ पुर्याउनुमा यहुदी र क्रिस्चियनहरूको मात्र हात छ अब दुनियाँलाई यहाँ पुर्याउन सक्ने क्रिस्चियन नेपालमा त छन् होला नि त नेपालका पनि क्रिस्चियनहरू यदि सत्तामा पुगेको दिनमा तिनी आफ्ना कुरा हेरेन परमेश्वर भए के गर्नुहुन्थ्यो होला यो गरिबीलाई देखेर यो समस्या देखेर यो पढ्न भएको यो समस्या देखेर यो सिमाना देखेर यो अप्ठ्यारो देखेर भने कम्ती त्यो ठान्थ्यो होला नि त त्यस्तो खालको नेतृत्वले त्यसले तीनवटा सुटकेस निर्णय गर्दा यसो भइदिनु हुन्थ्यो भनेर सोच्छ होला नि त अनि उसले त लिँदैन थियो होला नि त अनि जतिसुकै राम्री बहिनी आएर ठेलिन खोजे तापनि उसले ग्याप मेन्टेन गरेर भन्छ होला नि त अलि बढी किसिम भने आफ्नो सेक्युरिटीलाई बोलाएर यसलाई बाहिर लैजाऊ के काम थियो त्यसको गरेर पठाइदियो भन्छ होला नि त भन्दैन होला त कोही कोहीले भन्दैन होला न त अधिकांश पास्टरहरूको निम्ति ती त भन्छन् होला नि त भनेपछि हाम्रा मान्छे सत्तामा हुँदै गर्दा न त तिनलाई सत्ताको उन्मुक्तले के गर्छ न त पुलिस मैले भने मान्ने नोकर जस्तै हो त्यसले मैले भने मानिन्छ म सबैलाई ठोक्छु त भन्दैन होला नि त परमेश्वर बचाउन अनुभव भनेपछि जीवन पाउनु प्रशस्त पाउनु भन्ने त्यसलाई सबैको जीवनको कुरा सोच्नु पर्ला नि त भने यो खालको नेतृत्व आज देशले रुँदै रुँदै खोजेको छ आजको कुरै गरेर रुँदै रुँदै जनता त पनि रोइरहेको देखेको तिनीहरूले भन्ने ठाउँको नपाएको त तिनीहरू पुकारे ईश्वर पो नभेटाएको त हामीले त देखाएको छौँ त अनि हामी मात्र ईश्वर भएको ईश्वर त ईश्वर हुनुभएको छ त अब मैले यसो भन्यो नि तपाईँ धेरैचोटि भारतमा निकै गफाड्दैछ छेत्री बाहुन पऱ्यो भन्नुहुन्छ फेरि यो क्रिस्चियनिटीमा आजकल बडो ठुलो कुरा के आउनु थाल्छ भने हामीले जात प्रथा उन्मूलन गरौँ क्रिस्चियनिटीमा परमेश्वर सन्तान बास त्यति हो यसु ख्रिस्ट यहाँ जन्मेपछि नयाँ जन्म पाएको मान्छे चाहिँ पुजारीगिरी चाहिँ हुन्छ त्योभन्दा बाहेक केही पनि हुँदैन आजकल क्रिस्चियनिटीमा अलिअलि यो थर मिल्ने बित्तिकै छट्टै गइदिइहाल्ने नजिक भइदिइहाल्नु पर्ने अनि अलिअलि त्यसको प्रभाव गन्ध अहिले आउनु थालेको छ मैले हाम्रो राजनीतिक विरुद्धमा पनि मैले कता कता सुने यो सबै ठाउँमा नाकछुच्चे किन हुनुपर्ने नेप्टे पनि हुनु पर्यो अरे बाबा हामीले न त नेप्टेको संस्कृतिका कुरा गरौँ क्रिस्चियनिटीमा न त हामीले नाकचुच्चेका संस्कृतिका कुरा गरौँ क्रिस्चियनिटीमा न हामीले दलितका कुरा गरौँ क्रिस्चियनिटी न त बाहुनका कुरा गरेका छौँ क्रिस्चियनिटीमा केवल यसु ख्रिस्टको चेलो बन्ने कुरा गरेका छौँ हामीले यसु ख्रिस्टको नेचरको कुरा गर्छौँ यसु ख्रिस्टलाई माया गर्ने मान्छे को हो र होइन मात्रै मूल्याङ्कन हुन्छ अरू कुरा केही पनि हुँदैन अनि यो जसले यस किसिमको धारणा ल्याउँछ विचार ल्याउँछ यो चाहिँ उद्धार नपाएको चिन्ह हो भन्ने मलाई लाग्छ यो खालको कुराको प्रशय क्रिस्चियनिटीभित्र बिस्तारै आउनु हुँदैन मैले यो अप्ठ्यारो मान्दै पनि भन्नुपर्छ क्रिस्चियनिटीमा हामी दलितहरू सबै एउटै हौँ भनेर भन्छौँ तर तपाईँलाई थाहा छ विवाह गर्ने बेलामा कैयौँ ठाउँमा मैले देखाएको छु पास्टरले थर चाहिँ के रहेछ त्यस्तो सोध्नु मिल्छ त्यो हो ख्रिस्टले सिकाएको यसो ख्रिस्ट 2000 वर्ष पहिले नै कुकुरभन्दा तल्लो जाति सामरीको हातबाट पानी खानु उहाँले जात प्रथा उहिले उन्मूलन हो अनि म उसको चेलो हो भने हामीले प्रभुभोज लिने बेला अब तपाईँकोमा के हुन्छ थाहा छैन हामी प्रभुभोज लिने बेला हाम्रो विश्वासलाई के भनेर सिकाउँछौँ भने जुन दिन तिमी प्रभुभोज लिन्छौ त्यसपछि तिमीले कुनै पनि विषयमा जातको विषयमा हैसियतको विषयमा कुनै पनि विषयले पक्षपात गर्नु हुँदैन भनेर सिकाएको हुन्छ त्यसो भने तपाईँ लिनै हुँदैन भन्छौँ खासमा चाहिँ त्यो किसिमको मान्यता हामीले मण्डलीमा दिने कुरा त होइन भनेपछि त्यो खालको नेतृत्व हामीले एकचोटि यो देशमा दिनुपर्छ 30 लाख समुदाय मसँग छ भने त्यो 30 लाखलाई बुझाएको दिनमा
हामी सरकार चलाइसकेका हुन्छौँ। त हामी सरकार चलाइसक्दा जनताले वाउ यस्तो सरकार यस्तो कुलमान त पहिले आउनुपर्छ भनेर हाम्रो विषयमा गीत गाइसकेको हुन्छ। मैले कुलमान चाहिँ अहिलेको गीत गाएको भनेको त्यसरी कुलमानको होइन, हाम्रा विषयमा मान्छेले गीत गाउनु पर्ने हुन्छ। मान्छेहरू हाम्रो विषयमा हाम्रो समर्थनमा नारा जुलुस गरेर सडकमा हिँडिरहेको हुन्छ। त्यो हिँड्दै गर्दा भक्तपुरको कुन चाहिँ क्रिस्चियन अगुवाहरूलाई मन आपत्ति हुन्छ कि गर्वले छाती फुल्छ। हामी जसो तसो गरेर अब आउने चुनावमा यदि हामी सरकारमा गयौँ, मानौँ हामीले सरकार हाम्रो नेतृत्व बनाउँ, मानव 2-3 मन्त्री मात्र हामीले भेटायो झन्डाले हिँड्दैछ भने नि, मानव त्यो अहिले धर्म परिवर्तन चाहिँ फौजदारी अभियोगमा लाउने कानुन फेरि लिइरहन्छ भने पनि नि भक्तपुरको सिउँडी काले अगाडि हाम्रो भाइ बहिनीले ट्याक्स खराखरी बाँधे हुन्छ। अहिले त बाँड्दैन, त्यो बेला बाँडिरहेको हुन्छन्। बाँड्दै गर्दा त्यहाँ केही मान्छेहरूले अतिवादीहरूले गएर रिपोर्ट गर्छन्, हो यो कानुनमा यस्तो छ यसो गर्यो भनेर भन्छन्। तर त्यतिखेर पुलिसले के भन्छ थाहा छ? अहिले चाहिँ ए हो समातेर के भन्छ त्यसरी समातेर त अहिले समातेको पनि। तर त्यसरी के भन्छ थाहा छ? होइन त के बुझाएको छ सरकार कसो छ फलाएको छ अनि कसको कम्पोनेन्टमा छ? एपी पार्टीको कम्पोनेन्टमा छ। एपी पार्टीको त्यो भरत गिरी भने को अथवा एबिसी कोही होला, को हो त्यो? त्यो त पास्टर हो त, क्रिस्चियन होइन त्यो। त्यसका बाजे छोड्छ त्यसले चुप जाने गणतन्त्रको बुझिन्छ उल्टो थर्काएर पठाउँछ। त्यही पुलिसले धर्म आज थर्काउँदैन, भोलि थर्काएर पठाउँछ। भने यसले हामीलाई कहाँ खाएर हुन्छ त? कुरा के हो भने सबै विधिहरूको सबै नीतिहरूको माउ नीति चाहिँ राजनीति हो। अहिले हामीले गरेको चाहिँ हात औँला खुट्टा मुख आँखाको कुरा अहिले हामीले गर्दै गरेको कुरा चाहिँ। तर यो मेरुदण्ड ठिक छ भने म अहिले काठमाडौँबाट भक्तपुर आउनु मिल्दैन थियो। तपाईँ आफ्नो ठाउँबाट यहाँ आउनु सक्नुहुन्न थियो, कि त कसरी बोकेर ल्याइदिनु पऱ्यो व्हिल चेयरमा, न तपाईँ आउनुहुन्न थियो। ए त्यसो भए छैन, सुनेर मात्रै चित्त बुझ्यो, त्यही होइन र? भने पछाडि जब राजनीतिक मेरुदण्ड बेठी भएपछि, त्यो पक्षपाती भएपछि, त्यो अन्यायपूर्ण भए पछाडि त्यसले हामीलाई के गर्नुभयो? हाम्रो हात खुट्टा बाँधिदिनु भयो। बाँधेपछि के गर्नुभयो? मन त छ नि यो हातले गरेर धान काटौँ लाग्यो, तर धान काट्ने ठाउँमा पुग्नै पाइँदैन नि त। पुग्नले केले रोकेछ? मेरुदण्ड रोक्यो नि त, किन यहाँ भाँचिया छ नि त। हो राजनीति भन्ने कुरो त्यस्तो चिज भएको कारण त आमूल प्रतिमर्श पार्टीको अध्यक्ष भरत गिरी अनि थुप्रै केही पास्टरहरू पनि हुनुहुन्छ, उहाँले के त प्रभुको कामै छताछुल्ल छोड्दैन होइन। खासमा चाहिँ यो देशमा 30 लाख जनसङ्ख्या छ, त्यो चुप लगाएर घरमा बस्छ, घरसँग चलाएर चित्त बुझाएको छ। हामीले गर्नु खोजेको के भने हामी सत्तामा पुग्छौँ, हामी सुसंस्कृत यस्तो ढोका खोलिदिन्छौँ कि हाम्रा मानिसहरू चाहिँ ठाउँ ठाउँमा व्यापक रूपमा उनीहरू ट्याक्स पार्छन्, सुसंस्कृत ट्रेनिङ चलाउँछन्, गोष्ठी चलाउँछन्, व्यापक रूपमा सुसंस्कृत गर्न सक्छन्। भने पछाडि के हुने भयो त? हामी उनको ढाल बन्यौँ पछाडिपट्टिबाट। उनीहरू चाहिँ व्यापक रूपमा काम गरेर पाए, काम गरेपछि त सुन्छन् त, नसुनिकन कसरी विश्वास गर्छ? सुनेपछि विश्वास गर्छ। विश्वास के हुन्छ? परमेश्वर राज्य बढ्ने भयो नि त। बढ्दै मलाई त यस्तो लाग्छ अमूल प्रतिमर्श पार्टी यहाँहरूको शासनमा त भयो भने अमूल प्रतिमर्श पार्टी जुन दिन सरकारमा जान्छ, जुन दिन सरकार बनाउँछ, त्यसभन्दा पछाडि 40-50 वर्ष अर्को कुनै मध्यतिर जिउँदो हुन्न। तर 40-50 वर्षमा अर्को कुनै पनि माइकलाले यो देशमा शासन सत्ता चलाउने गरी चुनावै जित्दैन भन्छु म। त्यति बेला सांसदै जित्दैन, केवल हाम्रो समूहले मात्रै जित्छ त्यो दिनमा। मान्छेहरू हामी प्रति पोजिटिभ हुन्छ। हाम्रो असल काम देखेर पत्रुसु पुस्तक गर्ने तिम्रो असल काम देखेर परमेश्वरको महिमा गर्छन् भन्छन्। परमेश्वरको महिमा गर्नु भने के हो? परमेश्वरप्रति मान्छे पोजिटिभ हुनु। पोजिटिभ हुनु भने के हो? खुला हुनु। खुला हुनु भने के हो? सुसमाचार सुन्नु भने के हो? विश्वास गरेर लाग्नु। त्यसमा पनि मेरो नि माइजू विश्वास छ, मेरो नि मामा विश्वास थियो, मेरो नि भाइ विश्वास छ, मेरो घरमा पनि विश्वास छ भन्दै आउँछ। त्यसमा पछाडि मान्छेहरू भने पछाडि मलाई त यस्तो लाग्छ अमूल प्रतिमर्श पार्टीले सरकार चलाएको दिनमा यो देशको म भरत गिरी अहिले 53 वर्षमा अब कम्तीमा 30-35 वर्ष बाँच्ने इच्छा छ। त्यो भनेको 87-88 वर्ष हुन्छ, 85 नै भयो भने पनि 30 वर्षको 32 वर्षको बाँकी छ। म मर्नुभन्दा अगाडि यो देशमा 60% मान्छेहरू क्रिस्चियन भएको देख्ने इच्छा छ मेरो खासमा चाहिँ। म त्यो सपना देख्छु। तर यो भनेको यो पोलिटिक्स हो। अहिले हामीले गर्दै गरेको चाहिँ यो पोलिटिक्स नै हो। तर पोलिटिक्स एज अ मिसन हो। हामीले गर्ने पोलिटिक्स चाहिँ नितान्त पोलिटिक्स होइन। पोलिटिक्स आफैमा राम्रो चिज हो। पोलिटिक्सले मान्छेको लाखौँ मान्छेको जीवन बनाउँछ पनि, गलत पोलिटिक्स पनि लाखौँ मान्छे जिन्दगी बर्बाद बनाउँछ। पोलिटिक्स त्यस्तो चिज हो। सबै कुराको चाबी त्योसँग हुन्छ। त्यो चाबी चलाउने मान्छे प्रभुको मान्छे चाहिन्छ, प्रभुको मनमुखको चाहिन्छ। यसु ख्रिस्ट आफै भए के गर्नु थियो भन्ने मान्छेसँग चाबी चाहिन्छ। आज त्यो चाबी कोसँग छ? लुसिफरसँग छ, दियाबलसँग, अर्थात् त्यसको नियन्त्रण भएकोसँग छ। अनि कसरी तपाईँ खराब कुराबाट असल कुरा, कसरी तपाईँ अन्जिरको के अरे सिउडी रोपेर अन्जिरको चाहना राख्न सक्नुहुन्छ, कसरी तपाईँ करुसको ठुटो रोपेर स्याउ फल्छ भन्ने आशा राख्नुहुन्छ? त्यो कहिल्यै सम्भव नै छैन। त्यसले त भक्तपुरको पास्टरको तपाईँ जति हुन्छ रिप्रेजेन्ट ग्रुपमा यहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ जाँदा हिजो लिगासी थियो भने पनि, तपाईँको कनेक्सन थियो भने पनि, हिजो तपाईँको बाध्य थियो भने तपाईँले त्यो कुरामा कटअप गर्नुपर्छ। यदि नत्र भने के हुन्छ भने
विश्वासी भएर पनि दसैँ तिहार मान्ने क्रिस्चियन जस्तो हुन्छ। हामीले कटौती गर्न सक्नुपर्छ। हामीले आफ्नो स्पष्ट विचार दिन थाल्नुपर्छ। हामीले यो कुरा हामीलाई चाहिन्छ भनेर भन्न थाल्नुपर्छ। हामीले वकालत गर्न सक्नुपर्छ। हामीले हाम्रो अधिकारको वकालत गर्दा कसैको अधिकार हनन गर्ने भनेकै छैन। हामीले के भन्छौँ यो देशमा कि त चाड पाउँछ भने यो देशमा भने सबै जात जाति धर्म सम्प्रदायको मान्छेले चाडको छुट्टी पाउनुपर्छ। यदि साँच्चै नपाउने भन्ने हाम्रो राज्यको नीति भएछ भने हामी कसैले पनि नपाउने व्यवस्था गर्दैन। सेतीको त यदि मन्दिर बनाउन गुम्बा बनाउन पैसा दिने व्यवस्था छ भने चर्च बनाउन पनि दिदिउँला। यदि होइन यो राज्यको विकास गर्ने पैसा किन त्यो धार्मिक कुरा गरे त्यो त उनीहरू गर्छन् नि भनेर यदि राज्यले नीति बनाउँछन् कम्तीमा तिनीहरू पनि बन्द गरेर विकास निर्माण हालिदिउँ। हामीले छुट्टै व्यवस्था भनेको खोजे होइन। हामीलाई छुट्टै चाहियो भनेको होइन। हामीलाई समान मात्रै चाहियो भनेको। क्रिस्चियनहरूले कहिले पनि मलाई मात्रै भन्दैन। क्रिस्चियनले हामीलाई समान मात्रै भन्छ। यो कुराको लडाइँमा हामी निक्लिँदै गर्दा यहाँको आफ्नै दाइ भाइ म भएको कारणले यहाँ कहिलेकाहीँ मान्छेको विचारहरू तर्कहरू सुन्दै गर्दा मैले के उनीको कर्को बारी फाँड्दा जस्तो उसको भाउ मार्दा जस्तो उसको कोकी ल्याइदिए जस्तो त्यस्तो किसिमको व्यवहारहरू मैले सुन्दा कहिले मन दुख्छ। किन कोही मान्छे क्रान्ति किसिमबाट प्रभुको निम्ति केही गर्न तयार हुँदैछ भने हामीले साथ चाहिँ दिने हो, अवरोध गर्ने होइन भन्ने मलाई लाग्छ। अनि अर्को कुरा कि त हामीले सुन्नु पर्यो परमेश्वरबाट। परमेश्वर के चाहनुहुन्छ? भरतगिरीले अहिले भन्दै गरेको कुरा ठिक हो कि भने अरे बाबा हामी त जिउँदो परमेश्वर विश्वास मान्छे। म येशू ख्रीष्टको आवाज कानमा डाइरेक्ट नसुनेर म क्रिस्चियन नभन्ने मान्छे आज पनि भन्दैन। मैले परमेश्वरसँग जिउँदो हुने मैले सुन्न पाउनु पर्यो भने भएर मैले मेरो कानमा ईश्वरको आवाज सुने पछाडि मात्रै मैले निर्णय गरेँ। त्यो 4 चोटि सुनेको छु। त्यसपछि मैले सबै राय नमानिदिएको त्यो कन्फर्म भएपछि मात्रै कि जिउँदो ईश्वर हुनुहुन्छ भनेर। त्यसैले गर्दा पनि म मिसनका कुराहरूमा अलिकति पैसा खेलबेलमा नलाग्न चाहेको। म आफै कमाउँछु बरु गर्छु त्यसको इनाममा स्वर्गमा जम्मा पार्नु निम्ति म त्यसो गर्न चाहन्थेँ। किन यता गर्न थालेँ अलिक गडबड गरेला कि भन्ने डरले हुन त गरिनै थियो होला। तर अलिकति त्यो डरले पनि मैले त्यो कुरा गरेको थिएँ। भनेपछि म राजनीति गर्दा पनि त मैले त्यो छोड्ने हो र म प्रभुलाई बोकिकन यसो भए पनि योभन्दा बढी गर्नुहुन्न थियो होला भन्ने गर्ने एउटा उद्देश्यमा छु। भने भक्तपुर इसाई समाजमा मैले 5 वर्ष भयो 6 वर्ष हाम्रो अभियान सुरु भएको। भक्तपुरमा धेरैचोटि भनिदियो प्रत्येक व्यक्ति भेट्दा भनेको छु। चन्द्रदालाई पनि भनेको छु, पासाजीलाई पनि भनेको छु, अर्को केशवजीहरूलाई पनि भनेको छु, अरू थुप्रै मान्छेलाई भक्तपुरमा भेट्दा विकासजी पनि देखिन आज विकासजीलाई भेटाएको छु, थुप्रोलाई भने। त कहिलेकाहीँ त्यो सुसमाचार सुनाउने बेलामा अर्ली क्रिस्चियनिटीमा सुसमाचारको लागि हिन्दू समाजमा गएर सुसमाचार प्रचार गर्दाखेरि जस्तो खालको त्यो प्रचारकलाई व्यवहार गरिन्छ कहिलेकाहीँ हामीले राजनीतिक रूपमा भरतगिरीले त्यो खालको कहिलेकाहीँ महसुस गराएको छ। अब हामीले धेरज गर्ने त एउटा ठाउँमा छँदैछ, त्योभन्दा विकल्प पनि छैन। तर पनि हामी भित्र इन्टेन्सनदेखि प्रभुको एउटा बोलावटको महसुस गरेर प्रभुको पीडा थाहा पाएर प्रभुको रुनुभएको देखेर हामी केही गर्दैछौँ भने चाहिँ यहाँले पनि कम्तीमा ठिक छ नि त हामी के गर्न सक्छौँ गरिदिन्छौँ। हाम्रो पनि भाइहरू छन् पोलिटिक्समा चासो गर्ने, हामी तपाईँलाई जोडिदिन्छौँ ठिक छ भनेर भन्ने हुन्थ्यो। त्यति भन्न किन कन्जुसै गऱ्यो भने धेरैचोटि सोच्यो, धेरैचोटि ठान्यो, धेरैपट्टि राखियो। अनि सायद अहिले चाहिँ समय आइपुगेछ क्यारे जस्तो लाग्छ, तै पनि ठ्याक्कै थाहा छैन। अर्को कुरा यहाँहरूलाई यो हामीले राजनीति गर्ने भनेको एउटा सांसद बन्नु पऱ्यो ट्याक्क लगाएर होइन गएर यसो बाठे त्यस्तो बाठे राजनीति गरेको सांसद बन्ने भन्ने कुरा यो चाहिँ मेजर कुरा होइन, यो चाहिँ माइनर कुरा हो। त्यो जो पनि बन्न सक्छ मात्रै कुरा गर्नु जोसुकै बना। हिजो लोकबन्धनले हामीले नै बनाएको, हामी त्यतिखेर थिएनौँ, उहाँलाई बनाएको पनि हामीले नै हो। अनि हामी अर्को बनाउँछौँ भने हामी नै बनाउँछौँ। तर हामी के चाहन्छौँ भने चाहे जोसुकै बना तर हाम्रो आवाज बुलन्द हुनु पऱ्यो। हाम्रो आवाज लिएर जाने अरू राजनीतिक पार्टीहरू पनि हाम्रो लागि गर्छु त भने नि त अहिलेसम्म गरेन नि त। हामीलाई बरु उल्टै पेला छ भनेपछि अरू राजनीति जस्तो सेकुलर राजनीति जस्तै राजनीति गर्ने हामीमाथि क्रिस्चियनले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने हाम्रो माग हो। तर हामी त्यस किसिममा अगाडि निक्लिँदै गर्दा हामी के भन्यौँ भने राजनीति चलाउने भए पछाडि हामी मार्क्सवादी पनि होइनौँ, माओवादी पनि होइनौँ, प्रजातन्त्र समाजवादी पनि। हाम्रो के हो त भने पछाडि येशू ख्रीष्ट पाप क्षमाको लागि आउनुभएको थियो, झ्यापा आउनुभयो, सठै क्रुसमा मर्दा क्रुसिदिन्थ्यो। तर उहाँले जति पनि कुरा गर्नुभयो मानिसहरूको भौतिक जीवनमा खुसी ल्याउने कुराको लागि उहाँ लागि गर्नुभयो। कुनै पनि मान्छे जोसुकै आयो सबैजना बिमारी किन जाति पार्नुभयो त? त्यो भौतिक कुरा थियो, भौतिक रूपमा जाति हुनु पर्थ्यो। अनि जति पनि मान्छे आएका थिए मैले के छेउ किन भन्नु पऱ्यो? उहाँले खाना खुवाउनु भयो, मानिसको वास्ता गर्नुभयो, त्यो के कुरा थियो? भौतिक कुरा थियो। उहाँले जति पनि शिक्षा दिनुभयो भौतिकसँग जोडेर आध्यात्मिक शिक्षा दिनुभयो, स्वर्गको कुरा गर्नुभयो, प्र्याक्टिकली जिम्मेमा। उहाँ यसो जति क्रान्तिकारी न त माओवादीको प्रचण्ड थियो न इतिहासमा कुनै माइकल आर जन्मेको छ, कोही पनि जन्मेको छैन इतिहासमा। यसो जति क्रान्तिकारी, यसो जतिको क्रान्तिकारी म पनि इतिहासमा कहिले पनि हुन सक्दिनँ, तर हुन चाहिँ चाहन्छु। यसो ख्रिस्ट आफैले पनि आध्यात्मिक भौतिक। उहाँले के भन्नुभयो? पुरै बाइबलको सार चाहिँ दुईटा आज्ञा भन्नु। पुरै बाइबलको सार चाहिँ दुईटा आज्ञा भन्नुभयो। दुईटा आज्ञामा के? सारा प्राणात्मा शरीरले ईश्वरलाई प्रेम गर, छिमेकीलाई आफ्नो जस्तै माया गर। छिमेकीलाई माया गर्ने भौतिक कुरा हो भने ईश्वरको डर खाने भनेको चाहिँ आध्यात्मिक कुरा।
हाम्रो आफ्नो अहिले भर्खर तपाईँको अगाडि बोल्दै गरेँ म भरत गिरी पनि त अहिले भर्खर मेरोबाट आत्मा निक्लिने बित्तिकै म लास हुन्छु तपाईँ अहिले भर्खर हत्तिनुहुन्छ पुलिस आउँछ के हुन्छ होइन भर्खरै म मऱ्यो भने के हुन्छ आत्मा सुन्ने बित्तिकै तर आत्मा र शरीर यहाँ सँगै हुँदा के हुनुभयो म चलायमान मान्छे छु म स्वाद थाहा पाउँछु मैले बोलेर तपाईँलाई मिठो बनाउन सक्छु तपाईँलाई मन दुखाइदिनु पनि सक्छु जिउँदो भएको कारणले त यो जिउँदोको कम्बिनेसन के हो त आध्यात्मिक र भौतिक नै हो त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु यो आध्यात्मिक भौतिकवाद भनेको धेरै मान्छेले आजकल ठुल्ठुलो तर्क गर्नु हुँदो रहेछ आध्यात्मिक र भौतिकवाद दुनियाँ सबै चाहिँ आध्यात्मिक र भौतिक सँगसँगै गएको कुरा हो यसु ख्रिस्टले मान्यता दिएको कुरा हो अर्को चाहिँ मत्ती 22:34-40 भनेको कुरा पनि त्यही हो कि छिमेकीलाई माया गर्नु भने पनि भौतिक कुरा उसको घरमा बाटो पुऱ्याइदिनु उसको छोरो जाहिरमा लगाइदिनु उसको छोरो चाहिँ पढ्न नआउनु उसको बिमारीको औषधि उपचार दिलाउनु चाहिँ भौतिक कुरा हो भने त्यसले यसो ख्रिस्टलाई चिनोस् भन्ने उद्देश्यसहित तिनीलाई सुसमाचार सुनाउनु तिनीलाई प्रभुमा कोराल्नु प्रभुमा बढाउनु चाहिँ आध्यात्मिक कुरा तर यो दुईटा कुराको कम्बिनेसन नभएको भएर यो देशमा यो नेपालमा खासमा चाहिँ नैतिक मान्यता छैन नैतिक मान्यताको हडेरी परेको कारणले गर्दा आध्यात्मिक ईश्वरको डर हानी र जनताको पक्षमा काम गर्ने व्यक्ति नै यो देशको मसिया बन्न सक्छ समस्याको समाधानको मसिया है मैले पाठशालाको मसिया भने होइन यो देशको समस्याको समाधानको मसिया बन्न सक्छ भन्ने कुराले गर्दा हामीले मसिया शब्द क्रिस्चियन शब्द भए तापनि राजनीतिमा पनि प्रयोगमा आउने शब्द भएको कारणले हामीले यो मसिया दुईटै अर्थ लगाओस् भनेर हान्देकै हो जान राखेको दुईटा कुरा छ सरकारमा पुग्दाखेरि हामी यसु ख्रिस्टले जसरी सबैलाई खुवाउनु भएको थियो सबैको बिमारी जाति पार्नुभएको थियो हामी त्यसै गरी गर्नेवाला छौँ त्यो भौतिक रूपमा गर्नेवाला छौँ त्यति नहुँदा पनि सरकारमै गयो भने कति मसिया राख्दै पछाडि करमा पनि रहरमा पनि गोर्खापत्रमा आउँछ टेलिभिजनले भन्छ मान्छेले चर्चा गर्छ के रहेछ यो भन्छ युरोपमा भने गएर पैसाको खोलो बगाएको छ पास्टरले पार्टी खोल्यो अब देशै खान लाग्यो भनेर भने चर्चा त गर्नु त मेरो प्रभुको कम्तीमा सुसमाचार त सुन्नु भन्ने त्यो पनि उद्देश्य पुरा हुन्छ तर यो मसिया भन्ने शब्द क्रिस्चियनको निजी शब्द चाहिँ होइन यो साझा शब्द हो शब्दकोशमा भएको शब्द हो यसको विषयमा धेरै आपत्ति मान्नु भने तपाईँ क्रिस्चियन हो भने गर्व गर्नुहोस् मसिया शब्दमा यदि होइन तपाईँ क्रिस्चियन होइन भने तपाईँ मसिया भन्ने शब्द चाहिँ खलनायकहरूलाई विलेनहरूलाई ठिक पार्ने नायक भनेर बुझ्नुहोस् इन्डियामा हिरो भनेर बुझ्दो रहेछ मसिया शब्दलाई मसिया भनेर चाहिँ हिरो समस्याको समाधान गर्ने मान्छे भनेर बुझ्दो रहेछ त्यसैले गर्दा मेरो कुरा खासमा सिद्धाइसकेँ त्यसैले यहाँहरूलाई यो आध्यात्मिक भौतिकवाद भन्ने हामी नयाँ दर्शन दिन खोज्दैछौँ पश्चिमाहरूले यो आध्यात्मिक भौतिकवाद दुईटालाई लान खोजे तर बिचमा छोडिदिएर यिनीहरू भौतिकवादी बने कम्युनिस्टहरूले भौतिक मात्रै सबै दुनियाँ हो आध्यात्मिक केही पनि होइन भनिदिएर भौतिकको कुरा मात्रै चासो राखे अनि नेपाल इन्डियामा चाहिँ आध्यात्मिक मात्रै के हो भने खरानी धस्यो गाँजा खायो बा सिद्धि जिन्दगी के अरू वर्ष भने कथा सुनायो बस्यो तिनीहरूले पनि यो विकासको कुरालाई भौतिक कुरालाई आध्यात्मिक कुरालाई महत्त्व दिएर भनेपछि एउटाले आध्यात्मिक मात्रै महत्त्व दियो आध्यात्मिक गलत महत्त्व दियो अर्कोले भौतिक मात्रै महत्त्व दियो आध्यात्मिक नैतिकता भन्ने कुरा किन पनि चाहियो र यो त सबै पशु जस्तै हो हामी पनि भनेर भनिदियो यो दुईटाको कम्बिनेसन आज विश्वको आवश्यकता हो तर यो नेपालबाट पनि खडा हुनसक्छ त्यसै आध्यात्मिक भौतिकवाद नेपालमा मात्र होइन यो विश्वलाई आवश्यक छ तर विश्वको लागि एउटा नयाँ दर्शनको रूपमा विकास गरौँ भनेको अब यो फेरि कसले बुद्धिस्टले लिएछ बुद्धिस्टले लियो भने मलाई के आपत्ति छैन मैले बिब्लिकल आध्यात्मिक भौतिकवाद भनेको मेरो व्याख्या त्यो हो मैले भनेको यसु ख्रिस्टमा के गर्नुहुन्थ्यो यसु ख्रिस्ट आफू मरवालाई बचाउनुहुन्छ बुद्धिस्टमा कतिजना मर कतिजना बचाएको छ मेरो कुरा त्यहाँ आउँछ त्यहाँ उनले लेखेकै रहेछ भने थुप्रै तर्क गरेर मेरो साथीहरूले बुद्धिस्टले लेखेको छ त्यसले बुद्धिस्ट दर्शन अनुसार लेख्यो होला नि त मैले लेखेको मैले चाहेको के अरे दर्शन भौतिक आध्यात्मिक भौतिकवाद चाहिँ मैले बिब्लिकल आध्यात्मिक भौतिकवाद भन्यो मेरो प्रभुको दर्शनबाट बिब्लिकल प्याटर्नबाट निक्लेको आध्यात्मिक भौतिकवाद भएको कारणले यो आफै विश्वको लागि नहुने एउटा दर्शन भएको कारणले यो दर्शन छ राजनीति पार्टीपछि दर्शन चाहिन्छ राजनीति पार्टीपछि नेतृत्व चाहिन्छ राजनीति पार्टीपछि पहिचान चाहिन्छ राजनीति पार्टीपछि आफूलाई भोट आउने समुदाय पुग्नुपर्ने चाहिन्छ त्यसैले त क्रिस्चियन मात्रै बोलेको होइन मलाई धेरै क्रिस्चियन अगुवाले भन्नुभयो क्रिस्चियनलाई तपाईँ नबोल्नुहोस् कि हामी बोल्नु बोले अब देखिहाल्थ्यो नि त तपाईँ बोल्नु भने मैले बोल्नु पऱ्यो क्रिस्चियनलाई बढी किन बोलेको भरतले किन बोल्यो भन्दा यिनीहरू बढी अन्यायमा परेछन् दलितको विषयमा नि बढी बोलेको छु मैले किन दलित अन्यायमा परेछन् अब अन्यायमा नभएर कम बोल्यो होला त्यो के अरे हनुमान मन्दिरमा मारेको के अरे रामचन्द्र झाकी कसको विषयमा बोलेको छु फेरि मैले बोल्नु त किन म राजनीति पार्टी हो राजनीति पार्टीको नाताले उसलाई पनि त अन्याय हुनु भने मान्छे मर्नु भएन नि त हिन्दूको नाममा पनि किन मारिन्छ मार्न पाइँदैन यो देशमा सबै मान्छे सुरक्षित हुनुपर्छ सबै धर्म समुदायको मान्छे सुरक्षित हुनुपर्छ सबैलाई समान व्यवहार गर्नुपर्छ भनेको राजनीति नेता भएको नाता मैले त्यो कुरो गर्नै पर्छ त्यसले गर्दा यो आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र बनाउनु सम्भव छ र यो नेपालको लागि मात्र यो विश्वको लागि एउटा नयाँ दर्शन हुनसक्छ भनेर दर्शनै प्रतिपादन गरेर राजनीतिक पार्टी फर्म गरेर 30 लाखको जगमा 3 करोड नेपालीहरूको समर्थन लिएर यो देशमा 50 वर्ष आमूल प्रदेश मसिया पार्टी सरकार चलाउने आँटसहित निक्लेको कारण त कति मेरा मान्छे पहिला साथ दिनुहोस्
त्यसपछि कुलमान घिसिङको गीत गाए जस्तै 3 करोड हाम्रो पक्षमा गीत गाउने होला। त्यसैले 30 लाखले गीत नगाए पनि हामी फेरि पनि सरकार बनाएका हुन्छौँ। लु हस्, धेरै धन्यवाद छ।